स्वास्थ्य सुरक्षाका मापदण्डमा कडाई गरी व्यवसाय सञ्चालन गर्न दिनुपर्ने उद्योग परिसङ्घका अध्यक्षको भनाई। सरकारले निजी क्षेत्रलाई उद्योग व्यवसायमा लगानी गर्ने उचित वातावरण र नीतिगत व्यवस्था गर्न आग्रह। सरकारले चाँडै निर्वाचनको मिति तोकिदिए समयमै तयारीमा जुट्न सजिलो हुने निर्वाचन आयोगको भनाई। स्थानीय तहको पदावधि लम्ब्याउने र छोट्याउने प्रावधान कानुनले नदिएको स्पष्ट। र साताको पहिलो दिन आइतबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट। नेप्से परिसूचक 10.83 अङ्कले घटेर 2920.51 अङ्कमा। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु अग्रवालले मुलुकलाई बन्दाबन्दी भन्दा पनि कोरोनासँगै बाँच्न सिकाउनु पर्ने र कोरोनासँगै आफ्ना दैनिक गतिविधिलाई अगाडि बढाउनु पर्ने बताउनु भएको छ। कोरोना महामारीको दोस्रो लहरको बन्दाबन्दीपछि तग्रिन लागेको उद्योग धन्दा फेरि कोरोनाको तेस्रो लहर बढेसँगै अब के हुने हो भन्ने चिन्ता बढेको भन्दै अब कोरोनासँगै बाँच्नुपर्ने अग्रवालले बताउनु भएको हो। तेस्रो लहरको कोरोना संक्रमण भए पनि 7 दिनमा निको हुने गरेको जनस्वास्थ्यविदको भनाइ छ। कुनै पनि व्यक्ति अस्पतालमा भर्ना हुनुपर्ने अवस्था आएको छैन। अस्पतालहरूमा बिरामीको चाप पनि बढेको छैन। त्यसैले नेपालको अर्थतन्त्र चलायमान बनाइराख्नको लागि अर्थतन्त्र प्रभावित नहुने गरी जनस्वास्थ्य तथा सुरक्षाका मापदण्डमा कडाई गरी अगाडि बढ्नुपर्ने अग्रवालले बताउनुभयो। पछिल्लो समय कोरोना महामारीबाट बच्नको लागि घरबाट नै कार्यालयको काम गर्ने प्रणाली विकास भएको छ। त्यसको पनि अन्त्य गर्नुपर्ने भन्दै अग्रवालले भौतिक रूपमा नै कार्यालय आएर काम गर्न सबैलाई प्रेरित गर्नुपर्ने पनि बताउनु भयो। हामीहरूले अर्थतन्त्रलाई प्रिकसनहरू लियौँ, जुन प्रोटोकल छ त्यसलाई हामीहरूले फलो गरौँ। तर के छ कि अर्थतन्त्रलाई ह्याम्पर हुने कुरा या बन्द हुने कुरा या लकडाउन गर्ने कुरा त्यो सबैमा अहिले नजान्दा हुन्छ मलाई जस्तो लाग्छ। अरू त्यसैको लागि हामीहरूले जहिले पनि हरेक फोरममा पनि बोलिराखेको छु कि अर्थतन्त्रलाई ह्याम्पर नहुने गरी प्रिकसन लिएर हामीहरू अहिलेको स्थितिमा अगाडि बढ्नुपर्छ। अब हामीहरूले सङ्क्रमणको साथमा मतलब काम गर्ने र सङ्क्रमणको साथमै यसलाई हामीहरूले ट्याकल गर्ने अब अगाडि बढ्नुपर्छ। अहिले जति पनि वर्क फ्रम होमको जुन कन्सेप्ट छ अब त्यसलाई हामीहरूले खत्तम गरेर अब सबैलाई अफिसमा आउनको लागि हामीले प्रेरित गर्नुपर्छ। सरकारले सबैभन्दा पहिला अहिले देखिएका समस्या समाधानको लागि आयातलाई प्रतिस्थापन गर्ने र उद्योगमा लगानी गर्न बढावा दिने काम गर्नुपर्ने अग्रवालको भनाइ छ। यसो गर्दा मुलुकको अर्थतन्त्र केही हदसम्म ठिक ठाउँमा रहने भन्दै अग्रवालले अन्य मुलुकमा विशेष आर्थिक क्षेत्र सेजको अवधारणा लिएर काम गरिरहेको बताउनुभयो। त्यसमा सरकारसँग अनुमति लिएर निजी क्षेत्रले उद्योगहरू चलाएका र त्यहाँको सरकारले सेजमा रहेर उद्योग चलाउने उद्योगीहरूलाई अतिरिक्त सुविधाहरूको व्यवस्था गरेको पनि उहाँले बताउनुभयो। अध्यक्ष अग्रवालले सरकारको नीति अनुरूप कर तिरे पनि सरकार निजी क्षेत्र मैत्री नीति नभएको गुनासो पनि गर्नुभयो। सरकारले निजी क्षेत्रलाई उद्योग व्यवसायमा लगानी गर्ने उचित वातावरण सहित नीतिगत व्यवस्था गर्नु आवश्यक रहेको पनि अग्रवालले बताउनुभयो। छानबिनको क्रममा पनि जुन तरिकाले निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको मानमर्दन हुने कुरा देखिराखेको छु त्यसलाई पनि हामीहरूले बचाउनु पर्छ। किनकि आर्थिक गतिविधिमा जुन मान्छेहरू लागेका छन् जसले के छ कि एउटा ठुलो रिस्क लिएर काम गरिराखेका छन् र एउटा कुनै नयाँ व्यवसायमा इन्भेस्टमेन्ट गर्नको लागि अगाडि आएका छन् उनीहरूलाई हामीहरूले सम्मान पनि गर्नुपर्छ। उनीहरूको उचित जुन उनीहरूले पाउनुपर्ने मतलब के छ कि त्यसलाई पनि हामीहरूले ध्यानमा दिएर अगाडि बढ्नुपर्छ।
नेपालमा उद्योगीले उद्योग खोल्न जग्गा पाउन मुस्किल छ, पाए पनि जग्गाको भाडा तिर्न सक्ने अवस्था छैन। कुनै व्यवसायीले उद्योग खोल्नु पर्दा सबैभन्दा धेरै जग्गामा लगानी गर्नुपर्ने बाध्यता रहेको गुनासो पनि अग्रवालले गर्नुभयो। अन्य मुलुकहरूमा उद्योग खोल्नको लागि बनाएको नीतिको कारण त्यहाँका उद्योगीको मनोबल उच्च रहेको र निजी क्षेत्रले उद्योग व्यवसायमा खुलेर लगानी गर्न र अन्य मुलुकसँग प्रतिस्पर्धी बन्न सकेका परिसङ्घका अध्यक्षले बताउनुभयो। अन्य देशहरूमा जस्तो उद्योग स्थापनाको लागि सरकारले जग्गा उपलब्ध गराउने, उद्योग खोल्ने उद्योगीलाई अन्य अतिरिक्त सेवा सुविधा लगायतको काम नेपाल सरकारले गर्यो भने नेपालमा पनि उद्योगहरूको विकास हुन सक्ने भन्दै अग्रवालले अन्य देशमा सरकारले उद्योग अनुसारको फरक रूपमा विशेष नीति बनाएको पनि स्मरण गराउनुभयो। तर नेपालमा एउटै नीतिबाट सबै प्रकारका उद्योगहरू सञ्चालन भइरहेको बताउँदै अग्रवालले अब सरकारले एउटा विशेष उद्योगको लागि दीर्घकालीन नीति बनाउने र त्यसको लागि सरकारले के सुविधा दिन सक्छ त्यसको लागि काम गर्न परिसङ्घ लागिरहेको पनि बताउनुभयो। बङ्गलादेशमा करिब 50-60 उनीहरूले इन्डस्ट्रिजहरूलाई टार्गेट गरेर उनीहरूको लागि स्पेसिफिक पोलिसी बनाएको छ कि मतलब आज मैले के जसरी के छ कि टेक्सटाइलको बारेमा भइहाल्यो, गार्मेन्ट्सको बारेमा भइहाल्यो, सबैका चुनौती फरक छ कि अब त्यो चुनौतीलाई गभर्मेन्टले त्यो सम्झेर अब टेक्सटाइलको लागि उनीहरूलाई के सुविधा दिनु पर्यो, उनीहरूको लागि के वातावरण बनाइदिनु पर्यो, त्यस्तो स्पेशल रणनीति टेक्सटाइल इन्डस्ट्रीको लागि मात्रै उनीहरूले अगाडि बढाएको छ, धागो इन्डस्ट्रीको लागि बढाएका छन्, गार्मेन्ट इन्डस्ट्रीको लागि बढाएको छ, फार्मास्युटिकल्सको लागि बढाएका छन्। यस्ता 50वटा इन्डस्ट्रिजलाई आइडेन्टिफाई गरेर उनीहरू अगाडि बढिराखेका छन्। तर समहाउ नेपालमा हामीहरूले एउटै पोलिसीबाट, एउटै एक्टबाट हामीहरूले सबैलाई कभर गर्न खोजिराखेको छौँ, जुन मलाई लाग्छ कि त्यो एकदम पोसिबल हुँदैन जस्तो छ। नेपालमा सिएनआईको पनि के प्रयास छ अबको दिनहरूमा कि स्पेसिफिक इन्डस्ट्रीमा त्यसको लागि दूरगामी एउटा भिजन के हुन सक्छ, अरू त्यो भिजनको प्राप्तिको लागि के गभर्मेन्टबाट सहयोग चाहिन सकिन्छ, गभर्मेन्टले यसलाई कसरी फेसिलिटेट गर्न चाहन्छ, त्यसमा हामीहरूले काम गरिराखेको छौँ। निर्वाचन आयोगले निर्वाचनको मिति तोकेर स्थानीय तहलाई पूर्ण गराउनुपर्ने जिम्मेवारी सरकारको भएको बताएको छ। स्थानीय तहको पदावधि सकिन लागेकोले आगामी जेठ 5 गते भन्दा अगावै स्थानीय तहको निर्वाचन गराएर स्थानीय तहलाई पूर्णता दिनुपर्ने जिम्मा सरकारको रहेको निर्वाचन आयोगले बताएको हो। आइतबार सहसचिव एवं आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलाले स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनले दफा 3 र दफा 55 ले तोकिए अनुसार जस्तो यो ऐन प्रारम्भ भएपछि सम्पन्न हुने पहिलो निर्वाचनको हकमा निर्वाचन मिति तोकिएको 7औं दिन निर्वाचित भएको सदस्य निर्वाचित भएको मानिने बताउनुभयो। 2074 जेठ 30 गते निर्वाचन भएको आधारबाट हेर्दा जेठको 5 गते राति 12 बजेबाट अहिलेको पदावधि सकिने उल्लेख गर्नुभयो। सहप्रवक्ता धमलाले निर्वाचन भनेको राजनीतिक र कानुनी विषय भएकोले निर्वाचनको तयारीका लागि 120 दिनको समय रहेकोले सरकारले चाँडै निर्वाचनको मिति तोकिदिएमा सबै किसिमबाट तयारीमा जुट्न सजिलो हुने तयारी राम्रोसँग गर्न सकिने बताउनुभयो। उहाँले स्थानीय तहको पदावधिको समय सकिँदै गएको र त्यसलाई लम्ब्याउने र छोट्याउने प्रावधान कानुनले नदिएकोले संविधानले तोकेको समयावधिमा नै निर्वाचन गराउनु पर्ने पनि बताउनुभयो। अहिले तत्काल इमिडिएट हेर्दाखेरि स्थानीय तहको पदावधि सकिँदैछ, पदावधि बढाउने लम्ब्याउने प्रावधान त्यस्तो कानुनले दिएको जस्तो लाग्दैन। त्यसो हुँदाखेरि स्थानीय तह भ्याक्युम राख्नु पनि हुँदैन र समयमा निर्वाचन गर्नुपर्छ भन्ने विषयमा आयोगले त सामान्यतया एउटा जानकारी गराउने र जस्तो दलको कुरा गर्नुभयो, राजनीतिक दलहरू कहिले सर्वदलीय, कहिले राष्ट्रिय मान्यता प्राप्त दलहरू, कहिले कुनै एक्सपर्टहरू विज्ञहरूसँग, कहिले नेपाल सरकारका मन्त्रालयहरूसँग इत्यादि इत्यादि यो सरकारवालाहरूसँग स्टेक होल्डरसँग छलफल हुने, अन्तर्क्रिया हुने, यो त स्वाभाविक निरन्तर चलि नै रहन्छ र त्यही सन्दर्भमा सर्वदलीय छलफल पनि आयोगले राखेको, यस्ता छलफलहरू राखि नै रहन्छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन र पदावधि सम्बन्धी सबै जानकारी सम्पूर्ण राजनीतिक दलहरूलाई औपचारिक रूपमा गराइसकेको बताएको छ। काठमाडौँको चाबहिल चोक र मित्र पार्कमा आकाशे पुलको शिलान्यास गरिएको छ। आइतबार काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले काठमाडौँको चाबहिल चोक र मित्र पार्कमा आकाशे पुलको शिलान्यास गर्नुभएको हो।
पुल शिलान्यास गर्दै मेयर साक्यले आकाशे पुल निर्माणपछि ट्राफिक जामको समस्या कम हुने बताउनुभयो। उहाँले स्थानीयहरूको माग अनुसार पुल शिलान्यास गरिएको र स्थानीयको साथ रहेमा समय अगावै निर्माण कार्य सम्पन्न हुने बताउनुभयो। काठमाडौँ महानगरपालिकामा ट्राफिक जामको समस्या धेरै छ। अहिले तपाईँले जति जहाँ गयो त्यही ट्राफिक जाम समस्या छ। त्यसो पनि यो चाबेल चोक अति जाम हुने ठाउँ, बाटो फराकिलो छ तर जाम हुने र पहिला पनि यहाँ स्थानीयहरूको माग अनुसार चाबेल चोकको उत्तरपट्टि एउटा हामीले पुल बनाइसक्यौँ। त्यो पुल धेरै उपयोगी पनि भयो, धेरैले सराहना पनि गरे। यस्तै पुल त्यसको अर्को ठाउँ पनि बनाइदिनु पर्यो भनिसकेपछि आज हामीले चाबेल चोकको उत्तरपट्टि पहिला हामीले दक्षिणपट्टि बनायौँ, अहिले उत्तरपट्टि आज शिलान्यास गर्दैछौँ। त्यसै गरिकन अर्को एउटा पुल फेरि आज मित्र पार्कको पनि आज शिलान्यास गर्दैछौँ। यही बाटो मात्रै हामीले दुईवटा, एउटा कम्प्लिट गरिसक्यौँ, एउटा चाहिँ अब कम्प्लिट हुने अवस्थामा छ। जय बागेश्वरीमा पनि हामीले सुरु गरिसकेका छौँ। त्यहाँ तारहरू भएको कारणले तार व्यवस्थापन गर्नुपर्ने भएकोले अलिकति समय लागेको छ, त्यो पनि चाँडै सकिन्छ। यो दुईवटा पुल थप गरेर यही एरियामा मात्र 4वटा पुल बनिसकेपछि यो सडक दुर्घटना पनि कम हुने र पैदल यात्रीहरूलाई धेरै सहज हुने हामीले अनुमान गरेका छौँ र स्थानीयवासीहरूको सहयोग भयो भने यो समयभन्दा अगाडि नै हामी काम सघाउन सक्छौँ। पुल निर्माणको ठेक्का सविरा कन्स्ट्रक्सनले पाएको छ भने 2079 जेठ मसान्तसम्म पुल निर्माण सकिसक्नुपर्नेछ। दुवै पुल 33 मिटर लम्बाइ र 2 मिटर चौडाइको हुनेछ भने यसमा कार्यवेश रकम भ्याट सहित 1,30,42,578 रुपियाँ 64 पैसा रहेको छ। मकवानपुरको केही स्थानीय तहमा कोरोना विरुद्धको खोप अभियान सुस्त पाइएपछि बागमती प्रदेश सरकारले टोलमै पुगेर खोप लगाउने अभियान सुरु गरेको छ। मकवानपुरको चेपाङ बाहुल्य क्षेत्र राक्सीराङ र कैलाश गाउँपालिका सहित केही वडामा खोप अभियान लक्ष्यभन्दा कम पाइएपछि टोलमै पुगेर खोप लगाउने अभियान सुरु भएको हो। खोपप्रतिको गलत विचार, अन्धविश्वास र खोप केन्द्र टाढा हुँदा ती क्षेत्रमा खोप लगाउने स्थानीयको संख्या कम छ। यसका कारण सर्वसाधारण भएकै स्थानमा पुगेर खोप अभियान सञ्चालन गरिएको बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामाले बताउनुभयो। हामीले यो बागमती प्रदेशको यो कोभिड-19 नियन्त्रण रोकथाम तथा व्यवस्थापन यो निर्देशक समिति छ माननीय मुख्यमन्त्रीज्यूको संयोजकतामा। त्यो समितिले हामीले तुरुन्तै बैठक बसेर अब खोप अभियानलाई समुदायसम्म पुर्याउने भनेर त्यसैको अभियानको स्वरूप आज हामी यो राक्सीराङ गाउँपालिकाको यो वार्ड नम्बर 5 को यो टाङ्ग्राङ गाउँमा आएर उहाँहरूसँग हामीले यो खोप अभियान यो कोभिड-19 को विरुद्धको यो खोप अभियानमा हामी आज यहाँ आइपुगेको छौँ। यसरी नै हामी अनेक अरू गाउँहरूमा पनि अरू समुदायमा पनि हामी यसरी नै पुग्छौँ। गाउँमै खोप अभियान पुगेपछि यसअघि खोप नलगाई बसेका चेपाङ समुदायका स्थानीयमा उत्साह देखिएको छ। भौगोलिक विकटताका कारण समेत खोप अभियानमा सहभागी नभएका सर्वसाधारण घर दैलोमै खोप लिएर टोली पुगेपछि सो अवसरलाई सदुपयोग गरिरहेका छन्। पहिलातिर पनि अब विभिन्न रोगहरू त कोभिड भन्ने रोग नभए पनि यही प्रकारको रोगहरू त आइरहेको हो, तर पनि पहिलातिर के लगाएको थिएन, अहिले चाहिँ किन लगाउनु पर्थ्यो र भन्ने त्यो प्रकारको अलिकति बुझाइमा फरक पर्यो। अनि त्यसपछि हामी तौल सुधार समिति साथीहरूले हामी सरसल्लाह गरेर यो प्रकारको कुराहरू चाहिँ होइन, यो चाहिँ छुट्टै प्रकारको रोगहरू छ, यो रोगलाई नलगाउने हुँदैन, जस्तो मानिसहरूले पनि लगाउनै पर्छ। यो नलगाएपछि अलिकति हामीलाई गाह्रो हुन्छ कि विभिन्न यो आफ्नो यो खोपको परिचय पत्र नभएसम्म सार्वजनिक ठाउँहरूमा हित नलाए डुल नलाए पुग्नुपर्ने स्थानहरूमा पुग्नको लागि पनि गाह्रो छ भन्ने कुराहरू जानेको एक आपसमा हामी हौसला साथ दियौँ, ती आधारले बुझाइदियौँ। त्यसपछि हामी लगाउनुपर्छ, हामी सुरक्षित हुनुपर्छ भन्ने समाजलाई पनि जानकारी भयो र आज चाहिँ यो खोप अभियान हामी पुरा गर्दैछौँ। धेरै सहज भएको छ सर। कति चाहिँ बुढापाकाहरू अनि कति गाउँलेहरू चाहिँ जानलाई कठिनाइ थियो, टाढा पुग्नुपर्छ। हाम्रो त राक्सीराङको चैनपुर भन्ने ठाउँ पुग्नुपर्छ, त्यहाँ जानसम्म पनि कति गाह्रो थियो। आज यो आफ्नै ठाउँमा आफ्नै गाउँमा आएर यता खोप पाउँदा धेरै खुसी भएको छन्, धेरै सहज पनि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरले पनि सबै इकाइका स्वास्थ्य प्राविधिक र स्वयंसेवीका परिचालन गरी टोलमै कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको जनाएको छ। विगतमा खोप लगाउन व्यवस्था गरेका स्थानीय चेपाङ र तामाङ समुदायको गाउँमै खोप लगाउने अभियान सुरु भएपछि भने सहभागिता बढेको बताउनुहुन्छ जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख भीमसागर गुरागाई। विभिन्न पालिकाहरूमा खोपको प्रगति दर उच्च छ। विशेष गरेर मकवानपुरमा राक्सीराङ, कैलाश र मनहरीको तथ्याङ्क चाहिँ अहिले पनि 50% भन्दा
कम कभरेज भएको हुनाले यहाँ विशेष अभियान आवश्यक परेको हो एउटा कुरो। दोस्रो कुरो शिक्षाको हिसाबले पनि स्वास्थ्यसँग सम्बन्धित ज्ञानको हिसाबले पनि यहाँको चाहिँ लोपोन्मुख जातिहरू अथवा चेपाङ समुदायहरू विशेष गरेर ग्रामीण क्षेत्रमा बस्नुभएको हुनाले उहाँहरूमा चाहिँ अलि कमै ज्ञान भएको र उहाँहरूमा चाहिँ एक किसिमको चाहिँ अन्धविश्वास, प्रजननसँग जोडेका अन्धविश्वासहरू, पछि प्यारालाइसिस हुन्छ भन्ने कुराहरू, खोप लगाएपछि ज्वरो आएर गाउँमै सुतेको छन्, आक्रान्त छ भन्ने जुन अन्धविश्वासहरू छन् त्यसलाई चिर्नको निमित्त चाहिँ स्वास्थ्य कार्यालयले पटक पटक यहाँ आएर विभिन्न टोल विकासका अध्यक्षहरूसँग, जनप्रतिनिधिहरूसँग, स्वास्थ्यकर्मी साथीहरूसँग, स्वयंसेवी दिदीहरूसँग र अरू समुदायसँग चाहिँ विभिन्न किसिमको चाहिँ अन्तर्क्रिया गरेर चाहिँ यसको भ्रम चिर्दै यो खोपको कभरेजलाई चाहिँ बढाउन निमित्त चाहिँ हामीले चाहिँ विशेष गरेर कैलाश र राक्सिराङलाई चाहिँ अभियानको रूपमा अगाडि बढाएका छौँ। बागमती प्रदेश सरकारले कोरोना विरुद्धको खोप लगाउने दर कम भएको स्थानीय तहलाई लक्षित गरेर चोक, चौतारा, पाटीपौवा, मठ मन्दिर, गुम्बा, चर्च, टोल विकास संस्था जस्ता स्थानीयको बढी उपस्थित हुने स्थानमै खोप अभियान सञ्चालन गरिरहेको जनाएको छ। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत आइतबार राति 12 बजेबाट मौन अवधि सुरु हुने भएको छ। निर्वाचन आयोगले माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको लागि आइतबार राति 12 बजेबाट मौन अवधि सुरु हुने जानकारी गराएको छ। निर्वाचन आयोगका सहसचिव तथा सहप्रवक्ता कोमल प्रसाद धमलाले मौन अवधि एउटा नैतिक बन्धन र कानुनी हतियार भएकोले आयोगले निर्वाचनको आचार संहिता सार्वजनिक गरेको बताउनुभयो। उहाँले यस समयमा निर्वाचनको मतदान हुने 300 वरपरको स्थानमा भएका पर्चा, पम्पलेट र पोस्टरहरू हटाइनु पर्ने बताउनुभयो। सहसचिव धमलाले आजबाट विभिन्न सामाजिक सञ्जालबाट प्रचार प्रसार एवं प्रकाशनका कामहरू गर्न बन्द भएको बताउनुभयो। उहाँले राष्ट्रिय सभा निर्वाचनको लागि आवश्यक सम्पूर्ण तयारी सकिसकेको बताउनुभयो। अब आयोगले एउटा चाहिँ नि निर्वाचन हो, निर्वाचनमा आचार संहिता लागू गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ अब आचार संहिता लागू भएको छ र आज राति 12 बजेबाट आचार संहिताको मौन अवधि सुरु हुन्छ र मौन अवधिमा चाहिँ अरू कुराका अतिरिक्त जस्तो अब सबै प्रचार प्रसार कार्यहरू बन्द गर्नुपर्छ र निर्वाचन जो मतदान हुने ठाउँ हो त्यसको 300 मिटर वरिपरि केही पर्चा, पोस्टर, पम्पलेटहरू त्यस्ता छन् भने ती कुराहरू हटाउनुपर्छ र त्यो मौन अवधिमा चाहिँ जस्तो एसएमएस गर्ने, जस्तो फेसबुकहरूबाट, भाइबर, ट्विटर इत्यादिबाट सोसल मिडियाको प्रयोग गरेर जुन प्रचार प्रसार हुन्छन् ती कुराहरू पनि सबै बन्द गर्नुपर्छ र राजनीतिक दलको उम्मेदवारको प्रचार प्रसार गर्ने र खास गरी प्रकाशन गर्ने पेपरहरूले पनि त्यो गर्न मिल्दैन। सहसचिव धमलाले राष्ट्रिय सभाको निर्वाचनमा आयोगले निर्देशित गरेका 21 बुँदे स्वास्थ्यका मापदण्डको पूर्ण पालना गरिने र निर्वाचन अनुशासित र सुव्यवस्थित ढङ्गले सम्पन्न हुने बताउनुभयो। साताको पहिलो कारोबारको दिन शेयर बजार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 10.83 अङ्कले घटेर 2920.51 बिन्दुमा झरेको छ। नेप्से परिसूचकमा गिरावट आए पनि सेन्सिटिभ इन्डेक्स भने 0.06 अङ्कले बढेको छ, तर फ्लोट इन्डेक्स 1.27 अङ्कले घटेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स 0.63 अङ्कले घटेको छ। आइतबार कारोबारमा आएका 232 कम्पनीको 1,47,04,000 किताब शेयर 7 अर्ब 3,08,08,000 रुपैयाँ बराबरमा कारोबार भएको छ। आज कारोबारमा आएका 13 उपसमूह मध्ये 8 उपसमूहको परिसूचकमा गिरावट आएको छ भने 5 उपसमूहको परिसूचक भने बढेको छ, जसमध्ये अन्य र जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढीले बढेको छ भने निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड उपसमूहको परिसूचक थोरै मात्रै बढेको छ। यता वित्त उपसमूहको परिसूचक सबैभन्दा बढी 2.77%ले घटेको छ। व्यापार, होटल तथा पर्यटन, विकास बैंक, जलविद्युत र लगानी उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। आइतबार नेप्से परिसूचक ओह्रालो लागे पनि 2 कम्पनीको शेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा लघुवित्त र बुद्ध भूमि नेपाल हाइड्रो पावर रहेका छन्। त्यस्तै मैलुङ खोला जलविद्युत कम्पनी, ग्लोबल आयमी बैंक, ज्योति लाइफ र सानिमा लाइफको शेयर मूल्य बढेको छ। तर आज सामलिङ पावर कम्पनीको शेयर मूल्य भने सबैभन्दा बढीले घटेको छ। आइतबार कारोबार रकमका आधारमा 32 करोड 14 लाख रुपैयाँ बराबरको शेयर कारोबार गरेर नेपाल दूरसञ्चार कम्पनी शीर्ष स्थानमा रहेको छ।
त्यस्तै अपी पावरको 19 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुभयो अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। स्वास्थ्य सुरक्षाका मापदण्डमा कडाई गरी व्यवसाय सञ्चालन गर्न दिनुपर्ने उद्योग परिसङ्घका अध्यक्षको भनाई। सरकारले निजी क्षेत्रलाई उद्योग व्यवसायमा लगानी गर्ने उचित वातावरण र नीतिगत व्यवस्था गर्न आग्रह। सरकारले चाँडै निर्वाचनको मिति तोकिदिए समयमै तयारीमा जुट्न सजिलो हुने निर्वाचन आयोगको भनाई। स्थानीय तहको पदावधि लम्ब्याउने र छोट्याउने प्रावधान कानुनले नदिएको स्पष्ट। र साताको पहिलो दिन आइतबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट। नेप्से परिसूचक 10.83 अङ्कले घटेर 2920.51 अङ्कमा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।